आजको भिडियोमा म हजुरहरूलाई पाइथनको बेसिक इन्ट्रोडक्सन र पाइथनलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा भन्छु है त। हेलो गाइस, वेलकम ब्याक टु आवर युट्युब च्यानल। मैले चाहिँ तपाईँहरूको लागि गेटिङ स्टार्टेड विथ पाइथन फ्रम हियर। यदि तपाईँहरूलाई पाइथनको बारेमा केही पनि थाहा छैन भने पनि यो भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई केही न केही चाहिँ पक्कै पनि सिक्नुहुन्छ है त। सो लेट्स गेट स्टार्टेड। सुरु जाउँ प्रोग्रामिङ। के हो त प्रोग्रामिङ भनेको भन्दाखेरि चाहिँ प्रोग्रामिङ इज अ वे टु इन्स्ट्रक्ट द कम्प्युटर टु पर्फर्म भेरियस टास्क। हामीलाई कुनै पनि टास्क गर्नु पऱ्यो, हामीलाई कम्प्युटरलाई चाहिँ त्यो टास्क गर भन्नु पऱ्यो भने चाहिँ हामी प्रोग्रामिङ गर्छौँ। पाइथन पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो है त। What is Python? Python is a high-level interpreted programming language that was created by Guido van Rossum and first released in 1991. भनेको 1991 मा चाहिँ यसको फर्स्ट रिलिज भएको रहेछ। The pseudocode nature of Python makes it easy to learn and understandable by beginner. तपाईँहरूलाई प्रोग्रामिङको पी पनि थाहा छैन भने पाइथन सिक्नु मन लाग्यो भने एकैछिनमा सिक्न सकिन्छ। किन भन्दाखेरि चाहिँ यो इजी टु अन्डरस्ट्यान्ड हुन्छ हो। भनेको यो चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज युज गरे जस्तै हो क्या यो। कुनै पनि त्यो त्यस्तो सिन्ट्याक्सहरू यताउता भन्ने त हुन्छ, तर अरू प्रोग्रामिङ जस्तै यसमा चाहिँ त्यति गाह्रो हुँदैन हो। यो चाहिँ फ्री एन्ड ओपन सोर्स हो भनेको यसलाई हामीले किन्नु पर्दैन। यो चाहिँ हाई लेभल ल्याङ्ग्वेज हो र यो पोर्टेबल हो। पोर्टेबल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले विन्डोजमा पाइथन कोड लेख्नुभयो भने त्यो कोड चाहिँ हाम्रो म्याक ओएसमा पनि चल्छ। अब जाउँ पाइथन इन्स्टलेसन स्टेजमा। अब पाइथन कसरी डाउनलोड गर्ने भन्दाखेरि चाहिँ हामी सुरुमा python.org भन्ने वेबसाइटमा जानुपर्छ। त्यहाँ गइसकेपछि चाहिँ हाम्रो यो डाउनलोड सेक्सन छ। यदि मलाई विन्डोजको लागि हो भने म यहाँ गएर क्लिक गर्छु। यदि मेरो विन्डोज होइन, मेरो म्याक ओएस हो भने चाहिँ म यहाँ म्याक ओएसमा गएर क्लिक गर्छु र डाउनलोड गर्छु। अहिलेको लागि मेरो के हो त विन्डोज हो, त्यसैले मैले यहाँ गएर क्लिक गरेँ र ओके गरेँ भने मेरो के आयो त स्टार्ट डाउनलोड गरेँ भने मेरो डाउनलोड हुन्छ। हाम्रो पाइथन डाउनलोड भयो। अब हामी अर्को एउटा कुरा पनि डाउनलोड गर्छौँ, के भन्दाखेरि चाहिँ भिजुअल स्टुडियो कोड। अब भिजुअल स्टुडियो कोड भनेको चाहिँ हाम्रो सोर्स कोड एडिटर हो। त्यसलाई कसरी डाउनलोड गर्ने भन्दाखेरि चाहिँ भिजुअल स्टुडियो कोडमा सर्च गर्ने गुगलमा गएर डाउनलोडमा गएर क्लिक गर्ने। अब यति गरिसकेपछि हामीलाई कुन प्लेटफर्ममा गर्नुपर्ने हो डाउनलोड, विन्डोज, म्याक, आरपिएम यो हेरेर क्लिक गर्ने। अहिलेको लागि के हो त विन्डोज हो, मैले यहाँ गएर विन्डोजमा क्लिक गरेँ, स्टार्ट डाउनलोड। अब हाम्रो पाइथन पनि डाउनलोड भयो, भिजुअल स्टुडियो कोड पनि डाउनलोड भयो। अब हामी त्यो डाउनलोड भएको फाइल्सलाई चाहिँ इन्स्टल गरौँ है त। हामीसँग VS कोड र पाइथनको इन्स्टलेसन फाइल छ। अब यहाँ गएर पाइथनमा गएर क्लिक गरौँ र इन्स्टल नाउ गरौँ। एड पाइथन टु द पाथ गर्नुपर्छ हामीले हो। यति भइसकेपछि अब के गर्ने त इन्स्टल नाउमा क्लिक गर्ने। यस। अब हामी के गर्छौँ त यसलाई क्लोज गर्छौँ। अब हामी भिजुअल स्टुडियो कोड चाहिँ इन्स्टल गर्छौँ। आई एक्सेप्ट द एग्रिमेन्ट, नेक्स्ट, नेक्स्ट, नेक्स्ट। सबैलाई चेक गरौँ। डेस्कटपमा एउटा आइकन पनि बनाइदिउँ होइन। नेक्स्ट, इन्स्टल। अब हाम्रो भिजुअल स्टुडियो कोड पनि इन्स्टल भयो है त। पाइथन र VS कोड हामीले इन्स्टल गऱ्यौँ। अब पाइथन चाहिँ इन्स्टल भयो कि भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हामी स्टार्टमा जान्छौँ र विन्डोज पावर सेलमा क्लिक गर्छौँ र हामी यहाँ गएर के लेख्छौँ भन्दाखेरि चाहिँ पाइथन लेख्छौँ। पाइथन 3.12.2 भनेपछि के भयो त हामी पाइथन सक्सेसफुल्ली इन्स्टल भएको रहेछ है। अब हामी पाइथनलाई क्यालकुलेटरको रूपमा कुनै कुरा प्रिन्ट गर्नु पऱ्यो भने कसरी गर्ने, अब सबै काम हामीले यहीँ गर्न सक्छौँ। फर इक्जाम्पल 3 + 2 गऱ्यौँ भने 5 आयो हो। 4 + 6 गऱ्यो भने 10 आयो। 3 × 2 गऱ्यो भने 6 आयो। अब मलाई कुनै एउटा प्रिन्ट गर्नु पऱ्यो, प्रिन्ट हाई भनेर प्रिन्ट गऱ्यो भने हाई भन्ने आउटपुट आयो। अब हामीले यसरी पनि गर्न सक्छौँ। अब तर हामी सधैँ यसरी गर्दैनौँ, किन भन्दाखेरि हामीलाई कहिलेकाहीँ एडिट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ डिबग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के युज गर्छौँ त सोर्स कोड एडिटर युज गर्छौँ, जुन हाम्रो केसमा के हो भिजुअल स्टुडियो कोड हो। अब हामी नेक्स्ट भिडियोमा के गर्छौँ भन्दाखेरि पाइथन र भिजुअल स्टुडियो कोडलाई कसरी चलाउने भन्ने कुरा गर्छु। सो स्टे ट्युन्ड। थ्याङ्क यू।